लागिरहेको सन्दर्भ छ र यहाँहरू सबैले स्वास्थ्य मापदण्डलाई पनि राम्रोसँग आत्मसात गर्नुहुनेछ भन्ने म यस सन्दर्भमा राख्न चाहन्छु। महाभिडान्त हुँदैछ 2,11,111 रुपैयाँको। हामी गलकोटमा छौँ। बागलुङ जिल्लाको यो मध्य भाग गलकोट नगरपालिकामा छौँ। हामी यति बेला यो सांस्कृतिक र खेलकुद महोत्सवको सन्दर्भमा छौँ। सायद यहाँहरू सबै एउटा उत्साहका साथ यो महोत्सवमा सहभागी हुनुभएको छ, भावना साटासाट गर्नुभएको छ, एक अर्कामा सद्भावहरू बाँडिराख्नु भएको छ। खेलाडी साथीहरू उत्साहित ढङ्गले सहभागी हुँदै गर्दा धेरै टाढा टाढाका साथीहरू पनि सहभागी हुनुभएको छ र आफ्नो क्षमता प्रदर्शन गरिराख्नु भएको छ। यहाँको समग्र गलकोट क्षेत्रको विकासको लागि, आर्थिक सामाजिक रूपान्तरणको लागि मूल ध्येय र उद्देश्य राखेर हाम्रा गलकोटका सामाजिक अभियन्ता युवा साथीहरूले यो गलकोट सांस्कृतिक तथा खेलकुद महोत्सव अगाडि बढाउनु भयो। मूलतः गलकोट क्षेत्रको खेलकुद र पर्यटन प्रवर्धनको लागि, यहाँको विकासको लागि, त्यसको साथसाथै यहाँको सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक विकासको लागि यहाँहरू यो महोत्सवको आयोजना गर्नुभयो। म यहाँहरूको यो उद्देश्य पूर्ण सफल हुनेछ। यहाँहरू अहोरात्र खट्नुभयो, यहाँले भव्य रूपमा सम्पादन गर्दै हुनुहुन्छ र यहाँहरूको सोच, यहाँहरूको उद्देश्य र यहाँहरूको तत्परता आगामी वर्षहरूमा पनि रहनेछ र आगामी वर्षमा अझै परिष्कृत ढङ्गबाट यहाँको यथार्थमा हामीले गर्नुपर्ने के हो, यहाँको स्थानीय सरकार, यहाँका जनप्रतिनिधि, यहाँको नागरिक समाज र युवा साथीहरू, महिला दिदीबहिनीहरू, सबै समुदायहरूले हामी यहाँको गतिविधिलाई अगाडि बढाउने सन्दर्भमा बहस छलफल होस्, सबैको बुझाइ समान होस् र केन्द्रीकृत ढङ्गबाट समग्र विकासको सन्दर्भमा यहाँहरूले हरेक कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ। म यो कामना पनि व्यक्त गर्न चाहन्छु। र गलकोट क्षेत्र अलि सौन्दर्यताले भरिपूर्ण क्षेत्र हो। हामीले कला संस्कृतिको मात्र कुरा गरिरहेका छैनौँ। यहाँका खोला र हाम्रो यो गलकोटदेखि यता पान्नो खानेदेखि पश्चिमतिरको सडकहरूलाई व्यवस्थित गर्ने कुरामा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू लागिरहेको सन्दर्भ छ र त्यसको साथसाथै हामीले पर्यटन क्षेत्रको विकासको रूपमा सफल पार्नको निमित्त सहयोग गरिरहनु भएका सम्पूर्ण सहयोगदाताहरूलाई स्टेजतर्फ आमन्त्रण गर्दछौँ। फाइनल खेल गलकोट गाउँपालिका बीच हुँदैछ। उक्त खेलमा सहभागी दुवै समूहका खेलाडीहरूलाई हौसला प्रदान गर्दै कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणले सम्मान सहित हामी देखिरहेका छौँ भलिबल खेलको उद्घाटन गर्ने जमर्को भइरहेको छ। कृपया स्वयंसेवक मित्रहरू भलिबलको आवश्यक व्यवस्थापनको काम गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गलकोट सांस्कृतिक तथा खेलकुद महोत्सव 2078 को मुख्य आकर्षणको रूपमा रहेको गर्नुहुन्छ। हामी देखिरहेका छौँ प्रमुख अतिथिज्यूले, त्यसैगरी कार्यक्रमका अध्यक्ष तथा प्रमुख अतिथिज्यूले यस खेलका भलिबल प्रदान गर्दै खेल प्रारम्भ गर्ने अनुमति प्रदान गर्नुहुनेछ। युक्त व्यवस्थापनमा खटिरहनु भएका सम्पूर्णको ध्यान म भलिबलतर्फ केन्द्रित गर्न चाहन्छु र हामी देखिरहेका छौँ कार्यक्रमका अध्यक्ष तथा प्रमुख अतिथिज्यूले भलिबललाई अम्पायर समक्ष हस्तान्तरण गर्दै फाइनल खेलको सञ्चालनको निमित्त उद्घाटन गरिरहनु भएको छ।
कृपया जोरदार तालीसहित भलिबल खेललाई सञ्चालन गर्ने अनुमति प्रदान गर्न विरुद्ध हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद समेत ज्ञापन गर्दछु। कार्यक्रमका प्रमुख अतिथि अध्यक्ष तथा विशिष्ट अतिथिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म खेलतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्दछु। मैले यसबीचमा कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिगणलाई आसन ग्रहणको निमित्त स्टेजमा आमन्त्रण गर्दछु र भलिबल खेलतर्फ गलकोट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 12औं दिनमा प्रवेश गरेका छौं, जसमा पालिका स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन गर्न लागिरहेका छौं। यस खेललाई सञ्चालन गर्नको निमित्त प्रथम रेफ्रीको रूपमा राष्ट्रिय भलिबल रेफ्री कृष्ण शेरचन्दजी हुनुहुन्छ। त्यसैगरी दोस्रो रेफ्रीको रूपमा राष्ट्रिय भलिबल रेफ्री राजन कार्की हुनुहुन्छ। स्कोररमा राष्ट्रिय भलिबल रेफ्री रेशम थापा मगर, लाइन जजमा प्रादेशिक भलिबल रेफ्री सञ्जय खत्री र मनोज खत्री हुनुहुन्छ। त्यसैगरी म खेलाडीहरूको परिचयलाई जोड्न गइरहेको छु। कोट ए तर्फ बिरुवा गाउँपालिका लिलघोष गुरुङ हुनुहुन्छ। त्यसैगरी मिलन जर्सी नम्बर 2 मिलन राणा टिम क्याप्टेन हुनुहुन्छ। जर्सी नम्बर 4 कमल सुनाल, जर्सी नम्बर 5 अर्जुन राणा, जर्सी नम्बर 6 दीपक थापा, जर्सी नम्बर 9 मिन गुरुङ, त्यसैगरी जर्सी नम्बर 10 लिबेरो सन्दीप खड्का, टिम कोचमा अनिल राणा हुनुहुन्छ। त्यसैगरी म उनीहरूको परिचयलाई जोड्न गइरहेको छु। जर्सी नम्बर 1 राजु विका टिम क्याप्टेन हुनुहुन्छ। जर्सी नम्बर 2 दीपक मल्ल ठकुरी, जर्सी नम्बर 3 मिन सुनार, जर्सी नम्बर 4 विमल परियार, जर्सी नम्बर 5 प्रकाश सुनार, जर्सी नम्बर 7 कुसुमन थापा, जर्सी नम्बर 10 टिम लिप्रो विजन राणा, टिम कोचमा सुरेन्द्र केसी हुनुहुन्छ। हामी देखिरहेका छौं अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता। हामी बीचमा यहाँहरूको उल्लेख्य सहभागिताका बीच खेल सञ्चालन हुँदैछ। महोत्सव परिसर भित्र र बाहिर यहाँहरू व्यवस्थित रूपमा बसिदिनु भएको छ, खेललाई अवलोकन गरिदिनु भएको छ, त्यसप्रति आभार व्यक्त गर्न चाहन्छु। महोत्सव स्थलभन्दा पछाडि रहेको घरको छतमा रहनुभएका दर्शकज्यूहरूलाई र असुरक्षित स्थानबाट हाम्रो खेललाई अवलोकन गरिरहनु भएका दर्शकज्यूहरूलाई म के विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भने कृपया कुनै पनि दुर्घटना निम्तिन सक्छ, यहाँहरूले सावधानी अपनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी देखिरहेका छौं गलकुट कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन हुँदैछ। मैदानमा गलकुट र बिरुवाका खेलाडीहरू प्रवेश गरिरहनु भएको छ। कृपया यो खेल मैदानलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि आयोजकले बनाएको कोर्टको यो रसी घेराबार भन्दा बाहिर रहिदिनुको लागि म निवेदन गर्न चाहन्छु, किनकि यहाँ भलिबल खेल्नको निमित्त खेलाडीलाई सहज बनाउन र यहाँले सहज रूपमा अवलोकन गर्नको निमित्त कोर्टमा रहेको यो रसीले पार गरिएको घेराभन्दा बाहिर रहिदिनुको लागि अनुरोध गर्दछु। हाम्रा सम्पूर्ण प्रायोजकज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, प्रतियोगिताको प्रथम, द्वितीय तथा तृतीय पुरस्कार प्रायोजकज्यूहरूले यो प्रतियोगिता समापन सँगै पुरस्कार यहाँहरूकै हातबाट हस्तान्तरण गर्ने कार्यक्रम आयोजकले मिलाएको हुँदा खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त यहाँहरूले पनि नजिकबाट अवलोकन गरिदिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दछौँ। भलिबल खेल शुभारम्भ भएको छ। बल व्यक्ति प्रतिस्पर्धाका बीचमा पावरफुल स्पाइकिङ गलकुटका खेलाडी जर्सी नम्बर 6 का
अङ्क 1 गलकुट नगरपालिका बिरुवा 0-1-0। बल उठिरहेको छ निकै पावरफुल स्पाइकिङ बिरुवा गाउँपालिकाका खेलाडी जर्सी नम्बर 4 का खेलाडी कमल सुनारबाट अङ्क 1 बिरुवा गलकुट पनि 1 बराबर। कृपया हामीले सर्भिस कोड भन्दा पछाडि रहनुभएका दर्शकज्यूहरूलाई मैले बारम्बार निवेदन गरिरहेको छु खेलाडीलाई खेल खेल्न असहज हुने गरी यहाँहरूको बसाइ नबसिदिनु होला। अगाडिका सबै व्यक्तिहरू बस्नुभयो भने पछाडिका व्यक्तिले पनि देख्नुहुनेछ, अवलोकन गर्न पाउनुहुनेछ, सो अनुसार बसाइ व्यवस्थापन गरिदिनु होला। यति बेला गलकुटबाट जर्सी नम्बर 7 का खेलाडी बाट उत्कृष्ट स्पाइकिङ सँगै गलकुट 2 बिरुवा 1-2-1। निकै उत्कृष्ट स्पाइकिङ बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट अङ्क 2 बराबर। बिरुवा 2 गलकुट 2। उत्कृष्ट स्पाइकिङ सँगै गलकुटले पुनः अङ्क 3 पुर्याएको छ भने बिरुवाको 2-3-2। उत्कृष्ट ब्लक गर्दै गलकुटले पुनः अङ्क 1 थप्दै 4 पुर्याएको छ भने बिरुवाको 2-4-2। बिरुवा गाउँपालिका र गलकुट नगरपालिका का बीचमा खेल भइरहेको छ। बिरुवाको अङ्क 3 छ भने गलकुटको 4-3-4। नम्बर 3-4 अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल गलकुट भर्सेस बिरुवा गाउँपालिका स्याङ्जाको बीचमा भइरहेको छ। मनिष गुरुङ निकै राम्रो स्पाइक बिरुवाले अङ्क 4 पुर्याएको छ भने गलकुटको पनि 4 बराबर। राजुले हान्दै हानेन त्यस्तो जरी हानेर निकेको। उत्कृष्ट स्पाइकिङ गलकुटका जर्सी नम्बर 4 का खेलाडी विमल परियारबाट अङ्क 1 थप्दै गलकुटले 5 पुर्याएको छ भने बिरुवाको 4-5-4। गलकुटले 5 पुर्याएको छ आफ्नो अङ्कलाई। बिरुवाबाट फाइदा बिरुवालाई। बिरुवाको अङ्क 5 छ भने गलकुट पनि 5 बराबर। 5 बराबर बराबर अघि बढिरहेको छ अङ्क। यो पहिलो सेट हो। सर्भिस बल बाहिरियो फाइदा गलकुटलाई। गलकुटको अङ्क 1 थप्दै 6 पुर्याएको छ भने बिरुवाको 5-6-5। अङ्क 6-5। निकै राम्रो स्पाइक थियो तर घेराभन्दा बाहिर हुनु पुग्यो। नम्बर 7-5 गलकुटले आफ्नो अङ्कलाई 7 पुर्याएको छ। मनिष गुरुङ राम्रो स्पाइक पुनः मौका। मनिष यसपालि प्लेसिङ गरेका छन् र टचको सङ्केत। बिरुवाले अङ्क 1 थप्दै 6 पुर्याएको छ भने गलकुटको 7-6-7। कृपया कोर्टको साइजमा नबसिदिनु होला। कोर्टभन्दा पछाडि रहेको बार बाहिर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मौका छ बिरुवालाई। ओहो तर बल आउट हुनु पुग्यो। तर बल आउट फाइदा गलकुटलाई। गलकुटले अङ्क 1 थप्दै 8 पुर्याएको छ भने बिरुवाको 6। मोबाइलमै हेर्न पर्ला जस्तो लाग्छ। 8-6
ओहो कमल सुनार जर्सी नम्बर 4 मनिष गुरुङ मौका गलकोटलाई र फलको सङ्केत फाइदा बिरुवालाई अङ्क एकदमै 7 पुर्याएको छ भने गलकोटको 8 7-8 नम्बर 7-8 एक गोल मिलाइएनन् के यार दिक्कतलाई मार्नु थियो नि केटाले सर्भिसमा मनिष गुरुङ जर्सी नम्बर 9 बिरुवाका खेलाडी ओहो दीपक मल्ल पावरफुल स्पाइक सँगै दुईका खेलाडी दीपक मल्ल ठकुरीबाट अङ्क एकदमै गलकोटले 9 पुर्याएको छ भने बिरुवाको 7-9-7 यति बेला हामीसँग 392 जना साथी लाइभमा जोडिनु भएको छ अझै धेरै सेयर गर्दै जानु होला म के निवेदन गर्न चाहन्छु भने अफिसियल डेस्क तथा खेलाडी बस्ने स्थानमा आदरणीय दर्शकज्यूहरू नबसिदिनको लागि म अनुरोध गर्दछु अर्जुन राणा राम्रो ब्लक गलकोटले अङ्क एकदमै 10 पुर्याएको छ भने बिरुवाको 7 नगरपालिका स्तरीय गलकोट कप पुरुष भलिबल प्रतियोगिताको प्रथम पुरस्कार नगद रु 2,11,111 रहेको छ जसको प्रायोजक 7 स्टार ट्राभल्स काठमाडौँ जसको एमडी हुनुहुन्छ शिव शर्मा मास्टर एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ प्रवेश केसी त्यसै गरी द्वितीय पुरस्कार नगद रु 1,11,111 जसको प्रायोजक गणपा 6 हाल जापानमा कार्यरत मनोज खत्री हुनुहुन्छ अहिलेसम्मको नम्बर स्कोरमा बिरुवा गाउँपालिका 8 छ भने गलकोट नगरपालिका 11 नम्बर 8-11 बिरुवा गाउँपालिकाले आफ्नो अङ्कलाई 8 पुर्याएको छ सर्भिसमा मिलन राणा जर्सी नम्बर 2 टुप्पी दीपक मल्ल राम्रो स्पाइक गलकोटले पुनः अङ्क एकदमै 12 पुर्याएको छ भने बिरुवाको 8 12-8 सर्भिसमा गलकोटका खेलाडी जर्सी नम्बर 4 प्रकाश सुनार चेक गर भाइ बनाना ओहो टच हुन पुग्यो गलकोटलाई गलकोटले अङ्क एकदमै 13 पुर्याएको छ भने बिरुवाको 8 13-8 यो पहिलो सेटमा बिरुवा गाउँपालिकाबाट अफिसियल टाइम आउट खेलाडीहरू मैदान प्रवेश गरिरहनु भएको छ दीपक थापा तर बल रिसिभ राम्रो हुन सकेन कुसमन थापा निकै राम्रो स्पाइक अर्जुन राणाको स्पाइक थियो बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट उत्कृष्ट स्पाइक सँगै अङ्क एकदमै बिरुवाको छ भने गलकोटको 13-9-13 सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार बनाना भाइ गलकोटबाट फलको सङ्केत फाइदा बिरुवाले पुनः अङ्क एकदमै 10 पुर्याएको छ भने गलकोटको 13-10-13 सर्भिसमा पुनः कमल सुनार सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार बिरुवा स्याङ्जाका विमल परियार बल उठेको छ निकै राम्रो स्पाइक थियो विमल ओहो निकै राम्रो स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 4 का खेलाडी परियारबाट अङ्क एकदमै गलकोटले 14 पुर्याएको छ भने बिरुवाको 10 नम्बर 14-10 4 नम्बरले गाडी छ गलकोट नगरपालिका ओहो निकै राम्रो स्पाइक सँगै बिरुवाले पुनः अङ्क एकदमै नम्बर 11-14 सर्भिसमा जर्सी नम्बर 5 अर्जुन राणा बिरुवा गाउँपालिकाका निकै राम्रो प्रदर्शन गरिरहेका छन् हाल भइरहेको सम्पूर्ण खेलहरूमा अर्जुन राणाको प्रदर्शन निकै राम्रो हामी देखिरहेका छौँ हामी देखिरहेका छौँ अहिले समग्र स्कोरमा बिरुवा 11 गलकोट 14 ओहो राजु बिका 15-11 नम्बर 15-11 गलकोटले 15 पुर्याएको छ अगाडि छ सुरुवाती अग्रता कायमै छ गलकोटबाट
5 लाख रुपियाँ जितेको टोली हो पुतली बजार कपमा। मनिष गुरुङ निकै राम्रो स्पाइक, राम्रो टच आउट। बिरुवा गाउँपालिकाले अङ्क 1 थप्दै 12 पुर्याएको छ भने गलकुटको 15 12-15। टच आउटको सङ्केत र क्याप्टेन राजु बिका अपिल गर्दै थिए टच नभएको। रेफ्रीको सङ्केत राम्रो टच आउटको। सर्भिस बल गर्न सकेन फाइदा गलकुटलाई। गलकुटले पनि अङ्क 1 थप्दै 16 पुर्याएको छ भने बिरुवाको 12 16-12। नम्बर 16-12 यार नम्बर दे नि त त्यो भाइले यार। विमल परियार जर्सी नम्बर 4 गलकुटका खेलाडी। बिरुवाबाट बल गर्न सकिन फाइदा गलकुटलाई। गलकुटले अङ्क 1 थप्दै 17 पुर्याएको छ भने बिरुवाको 12 17-12। नम्बर 17-12 कृष्ण सर्भिस गर्दै गलकुटले पनि अङ्क 1 थप्दै 18 पुर्याएको छ भने बिरुवाको 12-18-12। यति बेला यो पहिलो सेटमा बिरुवा गाउँपालिकाबाट दोस्रो अफिसियल बिरुवा गाउँपालिका स्याङ्जाले पहिलो अफिसियल टाइम आउट लिएको छ। अङ्क 18-12। मैदान प्रवेश गरिसक्नु भएको छ। टाइम इन 18 हो 18-12 6 पोइन्ट हो। भाइ भएको सकियो बनाना भाइ विमल परियार गलकुटबाट बल आउट फाइदा बिरुवालाई। बिरुवाले अङ्क 1 थप्दै 13 पुर्याएको छ भने गलकुटको 18। मार्यो छक्यो छक्यो। उत्कृष्ट ब्लक बिरुवाबाट फाइदा बिरुवालाई। बिरुवाले अङ्क 1 थप्दै 14 पुर्याएको छ भने गलकुटको 18 14-18। नम्बर 14-18 मिलाना भाइ चेकमा हान्ने निकै उत्कृष्ट ब्लक सँगै बिरुवाले पुनः अङ्क 1 थप्दै 15 पुर्याएको छ भने गलकुटको 18 नम्बर 15-18। 3 नम्बर गइसक्यो त्यही हान्ने चेकमा मात्र हाने। राम्रो प्लेसिङ थियो, बल उठेको छ। मिला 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 विजय निकै उत्कृष्ट प्रयास तर फलको सङ्केत। अहिलेसम्मको रुपैयाँ स्कोरमा बिरुवा 16 गलकुट 18। गलकुटबाट यो पहिलो सेटमा पहिलो अफिसियल टाइम आउट। खेलाडीहरू मैदान प्रवेश गरिरहनु भएको छ। गलकुट भर्सेस बिरुवा बीचको पहिलो सेट यो फाइनल गेम सञ्चालन भइरहेको छ। बल आउट फाइदा बिरुवालाई। बिरुवाले अङ्क 1 थप्दै 17 पुर्याएको छ भने गलकुटको 18 17-18। कति नम्बर गइसक्यो हेर्नु न 5 नम्बर। गलकुटले अङ्क 1 थप्दै 19 पुर्याएको छ भने बिरुवाको 17 19-17। भाइ दीपक आयो रहनु भएको छ। मोबाइलबाट भिडियो बनाइरहनु भएका आदरणीय निवेदन गर्न चाहन्छु मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला। गलकुटबाट फल 18-19। अब त कम्पिटिसन भइहाल्यो नि। मार्न भाइ खाली ठाउँ भर्नु नै भाग्य हो। मै भाइले यार 3 झ्याप हान्नु नि त एकै ठाउँ। के गर भाइ पट्टी हो। बिरुवाले फाइदा यति गरिरहेको छ भने गलकुटको 20। यति बेला बिरुवाबाट खेलाडी परिवर्तन। जर्सी नम्बर 7 इन, जर्सी नम्बर 6 आउट। रवि सेन्चुरी मैदान छिरेका छन्। जर्सी नम्बर 7 रवि सेन्चुरी र दीपक थापा बाहिरिएका छन्। यति बेला मिलन राणा टुप्पी सर्भिसमा मार्न। ओहो प्रकाश सुनारको पावरफुल स्पाइक थियो। बल बलख्नु पुग्यो पुनः गलकुटलाई। दीपक मल्ल र फेरि पनि गलकुटलाई नै बल मौका हुन सक्छ र बिरुवा
अर्जुन राणा पावरफुल स्पाइक सँगै अङ्क यति बेला बिरुवालाई 20 पुर्याएको छ भने गलकुट पनि 20 बराबर 20 बराबरको अवस्थामा पहिलो सेट पनि चेन्ज हान्न पर्छ त्यही चेन्ज नहाने हुन्न बिरुवा लान्छ हान्ला गरी कुन थापाले गएन केटाले बिगारिदियो बिरुवाबाट बल गर्न सक्ने फाइदा गलकुटलाई गलकुट बिरुवाबाट पुनः खेलाडी परिवर्तन जर्सी नम्बर 6 इन जर्सी नम्बर 7 आउट काटिएको त्यो डिफेन्डर खेलाडी ल्याएका हुन्छ हाम्रो ब्लक दीपक मल्ल बिरुवालाई बल होइन कुचमन आछ कुचमन र दिइहाल्नु नि माटोक्नु यति बेला गलकुटबाट बल गर्न सकेन फाइदा बिरुवालाई बिरुवाको अघि प्रतिस्पर्धा बिरुवा भर्सेस गलकुट बीचको खेल यो गेम खान पर्छ के गलकुटले यार निकै राम्रो स्पाइक दीपक मल्लको जर्सी नम्बर 2 गलकुटको खेलाडी जर्सी नम्बर 2 का खेलाडी दीपक मल्ल ठुकुरीबाट नम्बर 23 21 उठाइदिनु त्यसलाई बिचारा बहिनीहरूलाई बिचारा कुछ उयो हुन कुछ केटा त छन् तर भने जस्तो भएन सर्भिसमा छन् दीपक मल्ल थाप्री लगाऊ दारियो दीपक थापा लाउरे पावरफुल स्पाइक 22 23 ओ टेन्जन बका 22 23 यो बल हान्यो भने गर्यो दियो राजुले फर्काइदियो केटाहरूले ल यसमा बन दारिए यो खेला गलकुटले एक थप्दै 24 अर्थात् म्याच पोइन्ट बनाएको छ भने झम्मै मार्नी त गोली थाप्री लगा भाइ ओए बना दारीलाई बना मार दारी आउट भयो पावरफुल स्पाइक पहिलो सेटमा गलकुट नगरपालिका आफ्नो हातमा पार्न सफल भएको छ यो दोस्रो सेटको लागि गलकुट भर्सेस बिरुवा बीचको खेल सञ्चालन हुँदैछ धन्न केटाहरु गलकुट नगरपालिका र बिरुवा गाउँपालिका बीचको खेल विजय भएको छ भने दोस्रो सेटमा प्रतिस्पर्धा गलकुट नगरपालिका ए र बिरुवा गाउँपालिका स्याङ्जाको बीचमा फाइनल खेल भइरहेको छ गलकुट महोत्सवको अवसरमा आयोजना भएको अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल हामी गलकुट नगरपालिका 6 मजुवा फाँटबाट हामी देखाइरहेका छौँ तपाईहरूलाई र 2,11,000 राशिको यो भिडन्त हो बागलुङ जिल्लामै सर्वाधिक राशिको अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता गलकुट महोत्सवको अवसरमा आयोजना भएको थियो र मैदानमा गलकुट नगरपालिका टिम ए र बिरुवा गाउँपालिका स्याङ्जा अहिलेसम्म भएको खेलमा पहिलो सेटको समाप्तिसँगै गलकुटले आफ्नो पक्षमा पहिलो सेट लिएको छ र बिरुवाको हातमा 0 अब दोस्रो सेटको लागि तयारी हुँदैछ उल्लेख्य मात्रामा दर्शकहरूको उपस्थिति देखेका छौँ र मैदान साँगुरो बन्दैछ उल्लेख्य मात्रामा गलकोटेहरू मैदानमा उपस्थित भएका छन् र टन्टलापुर घामको कुनै प्रभाव नगरी मैदानमा सयौंको सङ्ख्यामा दर्शकहरूको उपस्थिति रहेको हामी देखिरहेका छौँ केही वर्ष पहिला गलकुटमा नै भएको गलकुट महोत्सवको अवसरमा आयोजना भएको भलिबल प्रतियोगितामा बिरुवा गाउँपालिका स्याङ्जाले उपाधि जितेको थियो र यस वर्ष ड्रिम टिम गलकुटको आयोजनामा यो महोत्सवको आयोजना भएको थियो र फाइनलमा बिरुवा गाउँपालिका र गलकुट नगरपालिका पुगेको छ गलकुट नगरपालिका हालै सम्पन्न स्याङ्जामा देखिरहेका छौँ यो
बालिका स्तरीय गलकुट कप भलिबल प्रतियोगिताको फाइनल खेलको दोस्रो सेटको लागि गलकुट नगरपालिका र बिरुवा गाउँपालिका बीचको प्रतिस्पर्धा सुरुवात भएको छ। दारी पार्लरमा क्रिम लाउन दारीका मार्दे भाइ मार्दे। अहिलेसम्मको नमस्कारमा गलकुट 1 भने बिरुवाको 0-1-0। लगा भाइ छाप्रे मार्न यता दीपक भाइ। ओहो मिलेन यार। बना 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 बीचमा अघि उठ्यो फाइदा बिरुवालाई। बिरुवाको 1 छ भने गलकुटको पनि 1 बराबर। बना बना लङमा उत्कृष्ट प्लेसिङसँगै गलकुटले पुनः 1 शब्द 2 पुऱ्याएको छ भने बिरुवाको 1-2-1। बहिनीले यता फर्केर नहेर त हाम्रै सिरिङमा भयो के भनेको त्यस्तो यो घाममा। ओहो मनिष गुरुङ निकै पावरफुल स्पाइक। बिन गुरुङबाट अङ्क 1 शब्द 2 पुऱ्याएको छ भने गलकुट पनि 2 बराबर। मेलामा त केही मार्यो मार्यो ओडायो छाप्रे। ओहो जर्सी नम्बर 6 दीपक थापा निकै दीपक थापाबाट राम्रो स्पाइक 3-2। भेरी गुड। 3 बराबर भयो अझै त केही छैन। यो गेम कसको जोन दिन्छ त यो लोग गर्छ 3 बराबर भयो। ओहो पावरफुल स्पाइकिङ बिरुवा जर्सी नम्बर 9 को वाले 4 पुऱ्याएको छ भने गलकुटको 3-4-3। ओ बनारा मार्यो मार्रे भाइ त्यहीबाट। ओहो पावरफुल स्पाइकिङ यसलाई भन्छन् गर्छन् खेलाडी बराबर। देखलाई न भाइ ओए ले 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 मिला त्यहीबाट मार्दै। विमल परियारको निरन्तर पावरफुल स्पाइक सँगै लगातार अङ्क गलकुटलाई। नम्बर 6-3 कुसमान थापा जर्सी नम्बर 7 सर्भिस गरेका छन्। निकै राम्रो स्पाइक डबल बलकबाट स्पाइक गरेका थिए मनिष गुरुङले। अङ्क मारे आन्दी बिचारा राम्रो स्पाइक। बिरुवा जर्सी नम्बर 5 को खेलाडी एकै भयो हैन अझ यो त गाली गरिरहेको यार। 6 पुऱ्याएको छ भने गलकुटको 5 नम्बर 6-5 मार भाइ मार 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 राजु बिका प्लेसिङ बना बना लङमा राम्रो खेलौँ हो भाइ हो। अहिलेसम्मको स्कोरमा बिरुवा 7 छ भने गलकुट 5 7-5। पुनः 1 बिरुवाले 8 पुऱ्याएको छ भने गलकुटको 5 8-5।
यो दोस्रो सेटमा गलकुट नगरपालिकाबाट पहिलो अफिसियल टाइम आउट। खेलाडीहरू मैदान प्रवेश गरिनु भएको छ। मार्यो दारी मार्यो मारा दारी बिरुवाबाट फल फाइदा गलकुटलाई। गलकुटले अङ्क 1 थप्दै 6 पुर्याएको छ भने बिरुवाको 8 6-8। एकजना भाइ ओइ बना बना लामोमा। ओहो निकै राम्रो स्पाइक प्रकाश सुनार। मारो यार बल्ल सही यत्रो बेरमा नम्बर 7-8 मारो मारो कान्छाले पानी हाल्न पर्यो नि। पर्यो पर्यो पानी हालेर त मार्नु। लगान छातै भएन यार केटाहरू। पावरफुल स्पाइकिङ सँगै बिरुवाको 9 छ भने गलकुटको 7 9-7। ल भाइ मिलाएर हानौँ त 8 आइहाल्छ केही टेन्सन छैन। मार मार घुमाएर मार। ओहो राजु बिका के हो यार त्यस्तो छुनी। निकै पावरफुल स्पाइकिङ गर्दै बिरुवाले अङ्क 1 थप्दै 10 पुर्याएको छ भने गलकुटको 7 10-7। मिलान भाइ ओइ कता एकजना बल्ल ठिक भयो यार। केही भएन कि नम्बर त अझै नम्बर 10 20 नकाटेसम्म 8-10 त्यही त ओडाइ छाता के चेक ल्याउँछ नि यार केटाहरू। ओहो गरे त केटाहरूले भने ओहो अलि साह्रो गाडिदियो उठ्नै थिएन त ल मिलाएर मार दिपक भाइ। यस्तो कटा हो क्या यार। उत्कृष्ट ब्लकआउट सँगै बिरुवा गाउँपालिका स्याङ्जाले पुनः अङ्क 1 थप्दै 11 पुर्याएको छ भने गलकुट नगरपालिका बागलुङको 11-8। दिपक भाइ मार्देऊ न। गलकुटबाट बल गर्न सकेन फाइदा बिरुवाले पुनः अङ्क 1 थप्दै 12 पुर्याएको छ भने गलकुट नगरपालिकाको 8 बिरुवा गाउँपालिका स्याङ छ 12 गलकुट नगरपालिका बागलुङको 8। ल केही भएन नातिकिन खेलौँ त मार्दैन भाइ ओइ। ओहो निकै पावरफुल स्पाइकिङ गलकुट नगरपालिका बागलुङका खेलाडी दिपक बल्ल ठुकुरबाट अङ्क 1 थप्दै 9 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 12 9-12। एकलाई भाइ चेक औडाने ह 10 बिरुवाबाट बल आउट फाइदा गलकुटलाई। गलकुटले अङ्क 1 थप्दै 10 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 12 10-12। अङ्क 10-12 सर्भिसमा मिन सुनार लिड गरिरहेको छ। बिरुवा गाउँपालिकाले पहिलो सेट गुमाएको बिरुवा दोस्रो सेटमा आक्रामक देखिन्छ। छोड्ने दाउमा छ। कमल सुनार स्पाइक गरेका थिए बल उठेको छ। प्रकाश सुनार ओहो निकै राम्रो स्पाइक। एकलाई भाइ दिपक थापा ओहो उत्कृष्ट स्पाइकिङ सँगै बिरुवा गाउँपालिका स्याङ्जाले अङ्क 1 थप्दै 13 पुर्याएको छ भने गलकुट नगरपालिकाको 10 13-10। निकै राम्रो स्पाइक दिपक थापा लाउरेको। मार्दे भाइ ओइ। ओहो गलकुटबाट तर बल आउट फाइदा बिरुवाले अङ्क 1 थप्दै 14 पुर्याएको छ भने गलकुट नगरपालिकाको 10 बिरुवा गाउँपालिका स्याङ्जा 14 गलकुट नगरपालिका 10। मार्न बिचमा दिपक भाइ। अरे बुढा कान फुटे बना प्रकाश ओहो
निकै राम्रो स्पाइक नगरपालिकाले पुनः उत्कृष्ट स्पाइक गर्दै अङ्क 1 थप्दै 11 पुऱ्याएको छ भने बिरुवा गाउँपालिकाको 14 एकलाई भाइ ओइ ओहो उत्कृष्ट स्पाइकिङ सँगै बिरुवाले पुनः अङ्क 1 थप्दै 15 पुऱ्याएको छ भने गलकोट नगरपालिकाको 15-11 ल कसिया भाइ ओ दारी भाइ कसिया मलाई त हात भाइ मार्न भाइ ओइ अहिले बोल हाने छ यार के राम्रो स्पाइक कुस्मन थापा जर्सी नम्बर 7 खेलाडी कुस्मन थापाबाट अङ्क 1 थप्दै गलकोट नगरपालिकाले 12 पुऱ्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 12-15 बना या त लामो बना गलकोटले थप्दै 13 पुऱ्याएको छ भने बिरुवा गाउँपालिकाको 13-15 एकलाई हो भाइ एकलाई ओडा दे साता आउट छ पावरफुल स्पाइकिङ तर बल आउट फाइदा गलकोटलाई गलकोटले अङ्क 1 थप्दै 15 पुऱ्याएको छ भने बिरुवा गाउँपालिकाको 15-14 राम्रो भाइ चौरी राम्रो एकलाई भाइ ओइ ओ भेरी गुड कटेको छ निकै राम्रो डिफेन्स देखियो गलकोटबाट मनिष गुरुङ बनायो त लामो गलकोटलाई राम्रो स्पाइक दीपक थापा लाउरे बिरुवा गाउँपालिकाबाट अङ्क 1 थप्दै 16 पुऱ्याएको गलकोटको 14 बिरुवा गाउँपालिका स्याङ्जा 16 गलकोट नगरपालिका बागलुङ 14 16-14 ल बना गलकोटबाट बल गर्न सकेन फाइदा बिरुवाले अङ्क 1 थप्दै 17 पुऱ्याएको छ भने गलकोट नगरपालिकाको 17-14 ल केही भयो होइन ल बनायो खेल मिलायो बनान लामोमा ओहै सन्ते हान्ने चाहिँ राजुले यार कुस्मन थापा स्पाइक कुस्मन थापा विमल फरियार बल निकै राम्रो डिफेन्स गलकोटबाट पनि दुवैतर्फबाट मनिष गुरुङ मिलान लामो मौका हुन सक्छ विमल फरियार बिरुवा गाउँपालिकाले पुनः अङ्क 1 थप्दै 18 पुऱ्याएको छ भने गलकोट नगरपालिकाको 14-18-14 ओ रोक ब्रेकलाई मार्न भाइ ओइ एक पावरफुल स्पाइकिङ गर्दै गलकोटले अङ्क 1 थप्दै 15 पुऱ्याएको छ भने बिरुवा गाउँपालिकाको 18-15-18 मैदान भित्रै हाने 15-18 केही छैन क्या अझै त केही बेला रोक्ने हो नि हो के रे ओहो स्पाइकिङ निकै पावरफुल स्पाइक खेलाडी बिन गुरुङबाट अङ्क 1 थप्दै 19 पुऱ्याएको छ भने गलकोट नगरपालिकाको 19-15 मिलाएर मार भाइ लामो राजु बिका गलकोट नगरपालिकाका खेलाडी टिम क्याप्टेन राजु बिकाबाट अङ्क 1 थप्दै 16 पुऱ्याएको छ भने बिरुवा गाउँपालिकाको 16-19 निकै राम्रो डिफेन्स गलकोटबाट अर्जुन राणा ओहो यति उत्कृष्ट स्पाइकिङ बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट अङ्क 1 थप्दै 20 पुऱ्याएको छ भने गलकोट नगरपालिकाको 16-20-16 पहिलो सेट गुमाएको बिरुवा गाउँपालिका स्याङ्जाले दोस्रो सेटमा भनेलाई निकै दबावमा राखेको देख्न सक्छौँ हामी 20-16 ओहो खसो बल उठेको छ मार दे त्यो नगडाउन भाइ ओइ मार ओइ हो जस्तो राम्रो स्पाइक प्रकाश सुनारबाट जर्सी नम्बर 6 का खेलाडी प्रकाश सुनारबाट अङ्क 1 थप्दै 17 पुऱ्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जा 20-17-20
के ढोलु लहर जानी ढोल लहर जानी कटा भाइ ओडा छाता युके पावरफुल स्पाइकिङ गर्दै बिरुवा गाउँपालिकाले अङ्क 21 पुर्याएको छ भने गलकोट नगरपालिकाको 17 21 17 ओए के जान भाइ ओए उत्कृष्ट प्लेसिङ गर्दै गलकोट नगरपालिकाले पुर्याएको एक खत्तै 18 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 21 18 21 प्लेसिङ बल आउट फाइदा गलकोट नगरपालिकालाई अङ्क एक थप्दै 19 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 21 यति बेला बिरुवा गाउँपालिकाबाट यो दोस्रो सेटमा अफिसियल टाइम आउट अफिसियल टाइमिङ खेलाडीहरू मैदानमा हुनुहुन्छ आफ्नो नामलाई यता पछि बोलाउने मम्मीले बोलाउने झिन्का पछि दुध निकल्दैन यो बेला त चेक लाइन भाइ ओए मार दे छोड़ दे मारना कुछ बन ओए ओहो देखिए पावरफुल स्पाइकिङ तर बल आउट फाइदा बिरुवा गाउँपालिकालाई बिरुवा गाउँपालिकाले अङ्क एक थप्दै 22 पुर्याएको छ भने गलकोट नगरपालिका 19 ल ल ल ल मारो 19 ल यो सेटमा मारो प्रकाश सुनार अङ्क एक थप्दै 20 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 22 एक लाइन ओए ओहो कान फुटल भाइ चेक लाइन देखिए पावरफुल स्पाइकिङ तर बल आउट फाइदा बिरुवा गाउँपालिका स्याङ्जाले 23 पुर्याएको छ भने गलकोट नगरपालिकाको 20 23 सर्भिस बल बाहिरियो फाइदा गलकोट नगरपालिकालाई नगरपालिकाको 21 छ भने बिरुवा गाउँपालिकाको 23 21 23 चेक लाइन ओहो आयो आयो उत्कृष्ट आउट फाइदा गलकोट नगरपालिकालाई 22 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 23 22 23 ल भाइ ल ल बिरुवा गाउँपालिकाबाट दोस्रो अफिसियल टाइम आउट टाइम इन खेलाडीहरू खेल मैदानमा यो दोस्रो सेटमा गलकोट 22 बिरुवा 23 22 23 का बीच खेल सञ्चालन भइरहेको छ यो फाइनल खेलमा गलकोट नगरपालिका 2 सेट आफ्नो हातमा पार्न सफल भएको छ भने बिरुवा गाउँपालिकाले अझैसम्म कुनै पनि सेट आफ्नो हातमा पार्न सफल भएको छैन। यो तेस्रो सेटको लागि प्रतिस्पर्धा हुँदैछ गलकोटको अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता जसको पुरस्कार प्रथम पुरस्कार नगद रु 2,11,111 टुर्स एन्ड ट्राभल्स जसको एमडी हुनुहुन्छ शिव शर्मा वास्तोला एक्जिक्युटिभ डिरेक्टरमा प्रवेश गलकोट महोत्सव 2078 को अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलमा छौँ हामी। अहिलेसम्म 2 सेटको समाप्तिमा गलकोट नगरपालिका टिम एले लगातार 2 सेट नै आफ्नो पक्षमा पार्न सफल भएको छ। 2,11,000 का लागि यो भिडन्त भइरहेको छ। गलकोटमा छौँ हामी र अब तेस्रो सेटका लागि ड्रिम टिम गलकोटद्वारा आयोजित गलकोट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 को फाइनल खेल सञ्चालन भइरहेको छ। 16 समूहको सहभागिता रहेको अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा फाइनल खेलमा बिरुवा गाउँपालिका स्याङ्जा भर्सेस
गलकोट नगरपालिका बागलुङ बीचको प्रतिस्पर्धा चलिरहेको छ। एकैछिन बसेर भएन कि त्यहाँ उभिन बसिरहनु पर्यो। अघिल्लो गेम उताबाट जिते भए बल्ल मजा हुन्छ होइन यताबाट हार्दैन तेस्रो सेट सुरु भइसकेको छ। मनिष गुरुङ ब्लक र चेक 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 बनाएर दे भाइ मार दे। हानो केटाले खाली ठाउँ भर्यो। यिनीहरू त हान्नै छोडे त अहिलेसम्म स्कोरमा गलकुट नगरपालिका 2 छ भने बिरुवाका 2-0 यो तेस्रो सेटको प्रतिस्पर्धा। ओडाइदे छाता निकी पावरफुल स्पाइकिङ बिरुवा गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी दीपक थापाबाट अहिलेसम्म स्कोरमा बिरुवा गाउँपालिका स्याङ्जा 1 छ भने गलकुट नगरपालिका बागलुङको 2-1-2। गलकुटबाट बल गरेर फाइदा बिरुवा गाउँपालिका स्याङ्जालाई अहिलेसम्म स्कोरमा 2 बराबर। बिरुवा गाउँपालिका 2 गलकुट नगरपालिका 2। बल कटे हैन राइट बल पावरफुल स्पाइकिङ तर बल आउट फाइदा बिरुवा गाउँपालिकालाई। बिरुवा गाउँपालिकाको अङ्क 1 पुऱ्याएको छ भने गलकुट नगरपालिकाको 2-3-2। बिरुवा गाउँपालिकाबाट फलको सङ्केत फाइदा गलकुट नगरपालिकालाई। अहिलेसम्मको स्कोर 3 बराबर। तपाईको ठुलो हो यहाँ सबैभन्दा होइन मसिका साथीहरूले भनौँ त उहाँको टाउको ठुलो भयो। भाइ आउट हान्यो भाइ गयो बाहिर गयो। ओ कट ल्याए केटाहरूले यार निकै पावरफुल स्पाइकिङ गर्दै गलकुट नगरपालिका बच्चा सुतेर चाहिँ धन्न टेके 5 पुऱ्याएको छ भने बिरुवा बच्चा सुतेर चाहिँ धन्न खुट्टाले 5-3। बच्चाको खुट्टाले दिएन नि जान्दै यतिले होइन हेरेर गएको इच्छा नागेर गएको भयो भइसक्यो। डर आयो कि मेरो यार ओ नआत्तिकन खेलौ न भाइ हो आफ्नो खेल दे बिरुवा गाउँपालिका स्याङ्जा 4 छ भने गलकुट नगरपालिका 7 भन्दा बिरुवाले बनाउँदै खप्दै 5 पुऱ्याएको छ गलकुट नगरपालिकाको 7 5-7।
बिरुवा गाउँपालिकाबाट फल्न सक्ने फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाको 8 छ भने बिरुवा गाउँ 5 8-5। गलकोट नगरको सकेर फाइदा बिरुवा गाउँपालिकालाई। बिरुवा गाउँपालिकाले अङ्क 1 थप्दै 6 पुऱ्याएको छ भने गलकोट नगरपालिकाको 8-6। गलकोटका टिम क्याप्टेन राजु विकबाट अहिले समग्र स्कोरमा गलकोट 9 बिरुवा गाउँपालिका 6-9 यो खेलाडी परिवर्तन जर्सी नम्बर 1 आउट, जर्सी नम्बर 3 इन। सबैसँग फाइदा बिरुवा गाउँपालिकालाई। बिरुवा गाउँपालिकालाई अङ्क 1 थप्दै 7 पुऱ्याएको छ भने 7-9। यसले नै आउट आनिदियो पैसा तिर्न हुन्न नि त, पैसा तिर्न नि त हुन्न नि त कत्तर जनाको। ओहो हानेको यार सही। बिरुवाबाट बल आउट फाइदा गलकोटलाई। गलकोटले अङ्क 1 थप्दै 11 पुऱ्याएको छ भने बिरुवा गाउँपालिकाको 7 11-7। खाए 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 11 मार उहीँबाट नि 12-7। गलकोटले पुनः अङ्क 1 थप्दै 12 पुऱ्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 7 खाएका खायो यो सेट पनि खाएका। यति बेला बिरुवा गाउँपालिका स्याङ्जाबाट यो तेस्रो सेटमा पहिलो अफिसियल टाइम। आदरणीय दर्शकज्यूहरूलाई आफूलाई मन परेको आफ्नो समर्थक समूहलाई हुटिङ गर्न सक्नुहुनेछ। खेल राम्रो केटाहरूको खै के भयो। उत्कृष्ट टचआउट बनाउँदै बिरुवा गाउँपालिकाले अङ्क 1 थप्दै 8 पुऱ्याएको छ भने गलकोट नगरपालिका 12। नभइकन त्यहाँ नम्बरै आउँदैन क्या, त्यसले धेरै बिगार्ने त्यही हो। बल सम्पूर्णलाई म के निवेदन गर्न चाहन्छु भने यहाँ धेरै मोबाइलबाट भिडियो गराइरहनु भएको छ। तपाईँले खेल सञ्चालन टर्च अफ गरिदिनु होला। हामीले हाम्रो गाउँको सम्पूर्ण इभेन्ट गलकोट अपडेट मार्फत कभरेज गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। मार्न दीपक भाइ यति बेला बल उठिरहेको छ। निकै प्रतिस्पर्धाको बीच फाइनल खेल सञ्चालन भइरहेको छ। गलकोटले अङ्क 1 थप्दै 13 पुऱ्याएको छ भने गाउँपालिका स्याङ्जाको 13-10। ओडादे छाप्रे उत्कृष्ट स्पाइक सके गलकोट नगरपालिका अङ्क 1 थप्दै 14 पुऱ्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 10-14-10। हो यिनैसित हो। गलकोटबाट फल फाइदा बिरुवा गाउँ स्याङ्जालाई। स्याङ्जाले अङ्क 1 थप्दै 11 पुऱ्याएको छ भने गलकोट नगरपालिका बागलुङको 14-14। यति बेला खेलाडी परिवर्तन बिरुवा गाउँपालिकाबाट जर्सी नम्बर 6 आउट, जर्सी नम्बर 7 इन।
ल आइज यहाँ छिटो यही सुभाषको पाइज सुभाषको पसलतिर बिरुवा गाउँपालिकाले पनि खप्दै 12 पुर्याएको छ भने गलकुट नगरपालिकाको 14 12-14 देखिए उत्कृष्ट स्पाइक गलकुटका खेलाडी जर्सी नम्बर 6 का खेलाडी प्रकाश सुनारबाट अङ्क 1 थप्दै 15 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 12 यति बेला खेलाडी परिवर्तन जर्सी नम्बर 6 इन जर्सी नम्बर 7 आउट बिरुवा गाउँपालिकातर्फ देखिए उत्कृष्ट टचआउट बनाउँदै बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट अङ्क 1 थप्दै 13 पुर्याएको छ भने गलकुट नगरपालिकाको 13-15 बिरुवाबाट बल फाइदा गलकुट नगरपालिकालाई गलकुट नगरपालिकाले अङ्क 1 थप्दै 16 पुर्याएको छ भने बिरुवा गाउँपालिका 16-13 अर्जुन राणा राम्रो स्पाइक गुटबाट बल उठ्न सकिन फाइदा बिरुवा गाउँपालिका स्याङ्जाले अङ्क 1 थप्दै 14 पुर्याएको छ भने गलकुट नगरपालिका बागलुङको 14 नेटमा आने के फाइदा गलकुट नगरपालिकालाई गलकुट नगरपालिकालाई अङ्क 1 थप्दै 17 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 17-14 जितो के लीड गर्यो के लीड गरेपछि त हुन्छ उत्कृष्ट गर्दै गलकुट नगरपालिकाले पुनः अङ्क 1 थप्दै 18 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 18-14 गलकुटबाट सर्भिस बल गर्न सकिन फाइदा बिरुवा गाउँपालिकालाई बिरुवा गाउँपालिकाले पुनः अङ्क 1 थप्दै 15 पुर्याएको छ भने गलकुट नगरपालिकाको 15-18 गलकुटबाट अङ्क 1 थप्दै 19 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 19-15 देनन् त्यही त देनन् का प्रकाश सुनार पावरफुल स्पाइक बिरुवा गाउँपालिकाको 15-20-15 नम्बर 20-15 तेस्रो सेटमा पनि 5 नम्बरले अग्रता लिएको छ लगातार सोझो 3 सेटमा जित हासिल गर्ने यति बेला गलकुट नगरपालिका टिम ए बिरुवा गाउँपालिकाबाट अफिसियल प्राइम पुरस्कार खेल सञ्चालन भइरहेको छ नि आदरणीय दर्शकज्यूहरू मिक्स टिभी भित्र प्रवेश नगरिदिनुको लागि म अनुरोध गर्दछु ए मिलमा त आज त आइन होला भोलि बिरुवा गाउँपालिका 15 आज त यहाँ महोत्सव फाइनल प्रकाश सुनार उत्कृष्ट स्पाइक यति बेला प्रकाश सुनारको जर्सी नम्बर 6 21-15 गाह्रो छाप्री लायो उत्कृष्ट ब्लकआउट बनाउँदै राम्रो स्पाइक थियो ब्लकआउट हुन पुग्यो मनिष गुरुङको नगरपालिकाको 21 16-21 अब एक सेट बनायो भने 22 भइहाल्यो मार्दै ठाडो ठाडै हान्दियो बिरुवाबाट बल उठ्न सकिन फाइदा गलकुटलाई 22 पुर्याएको छ भने
बिरुवा गाउँपालिका स्याङ्जाको 16 22-16। बल खेल्न त सिकेछ केटाहरूले सपोर्टर रहेछ बहिनीहरु पुरो गलकुटले एक थप्दै 23 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 16। जितो भाइयो जितो बेनी काटेन लास्ट पॉइंट एक त ल्याउ पुरो गलकुटबाट फल फाइदा बिरुवा गाउँपालिकालाई। अहिलेसम्मको नम्बर स्कोरमा बिरुवा गाउँपालिका 17 छ भने गलकुट नगरपालिका 23। जितो क्या जितो 2 शट त हो नि स्योर भयो क्या बिरुवा गाउँपालिकाबाट गलकुट सकेन फाइदा गलकुट नगरपालिकालाई। गलकुट नगरपालिकाले म्याच पोइन्ट अर्थात् 24 पुर्याएको 14-24-17 सोझो 3 सेटमा विजय हासिल गर्ने त्यति बेला गलकुट नगरपालिका। स्योर मार्न भाइ जितो पावरफुल स्पाइकिङ गर्दै गलकुट नगरपालिकाले जित्न सफल भएको छ। विजयी गलकुट नगरपालिकाप्रति हार्दिक बधाई ज्ञापन गर्दछौँ र स्याङ्जाबाट आएर उपविजेता बन्न सफल बिरुवा गाउँपालिकाप्रति हार्दिक आभार तथा उपविजेता बन्न सफल हुनुभएकोमा हार्दिक बधाई समेत ज्ञापन गर्दछौँ। यससँगै हामीले सम्मानका कार्यक्रम भोइस अफ गलकुट र गलकुट डान्स आइडल प्रतियोगिताको विजयी समूहको घोषणा गर्ने कार्यक्रम रहेको हुँदा यहाँहरू सम्पूर्णको ध्यान म स्टेजतर्फ केन्द्रित गर्न चाहन्छु। बिरुवा गाउँपालिका र गलकुट नगरपालिकाका टिम क्याप्टेन कृपया